प्रिन्स साउदले कमेन्ट गर्नुभएको थियो कुन काम गर्नलाई के भनिन्छ त्यो बारेमा भिडियो बनाउनको लागि। त्यो भिडियो आइसके, तपाईँसँग अनुरोध छ कृपया भिडियोलाई स्किप नगर्नुहोला अनि पुरै भिडियोले अन्तिमसम्म हेर्नुहोला। अनि तपाईँले पनि नेक्स्ट कुनै भिडियो चाहियो भने कमेन्ट गर्नुहोला। मैले पछिल्लो भिडियोमा सोधेको प्रश्नको उत्तर दिनुभएको छ प्रगति घरती, पदम बहादुर, अस्मिता पौडेल, मेनुका प्राजुली, हिरा बहादुर खड्का, टिक्का यादव, ईश्वर घिमिरे, सौगत, अस्मिता बरल, सोनेलाल राजवंशी, प्रिन्स साउद, सत्येन्द्र सहनी, निशांत शाह, संगीता कार्की, श्रेशल अतवाल, मिस्टर सूरज महारा, जीवन कुमार, सरलाई बोयलके, विपिन खटका, रियांशी खत्री, रिया राई, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। प्रश्न नम्बर एक, फलामको काम गर्ने मानिसलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ लोहकर्मी। प्रश्न नम्बर दुई, होटलमा काम गर्ने मानिसलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ वेरा। प्रश्न नम्बर तिन, माछा मार्ने काम गर्ने मानिसलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ मला। प्रश्न नम्बर चार, कपडा सिलाउने काम गर्ने मानिसलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ सूचीकार दर्जी। प्रश्न नम्बर पाँच, गाह्रो लगाउने काम गर्ने मानिसलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ डकर्मी। प्रश्न नम्बर छ, र थाक्ने मानिसलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ सार्थी। प्रश्न नम्बर सात, हात्ती डुलाउने मानिसलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ माउटे। प्रश्न नम्बर आठ, काठ काट्ने ताच्ने काम गर्ने मानिसलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ बोसी। प्रश्न नम्बर नौ, सर्प नचाउने काम गर्ने मानिसलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ सपेरा। प्रश्न नम्बर दस, दाढी काट्ने मानिसलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ हजाम। प्रश्न नम्बर एघार, सुनको काम गर्ने मानिसलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ सुनार। प्रश्न नम्बर बाह्र, छालाको काम गर्ने मानिसलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ चमार। प्रश्न नम्बर तेह्र, घोडाको सवार गर्ने मानिसलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ सयस। प्रश्न नम्बर चौध, चौपाया चराउने मानिसलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ गोठालो। प्रश्न नम्बर पन्ध्र, मासु काट्ने काम गर्ने मानिसलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ बग्रे। प्रश्न नम्बर सोह्र, वस्तु खरिद बिक्री काम गर्ने मानिसलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ व्यापारी। प्रश्न नम्बर सत्र, कार्यालयमा काम गर्ने मानिसलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ कर्मचारी। प्रश्न नम्बर अठार, कल कारखानामा काम गर्ने मानिसलाई के भनिन्छ?
यसको सही उत्तर हुन्छ मजदुर। प्रश्न नम्बर 19, संचार गृहमा काम गर्ने मानिसलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ पत्रकार। प्रश्न नम्बर 20, मोटर हाँक्ने काम गर्ने मानिसलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ ड्राइभर। प्रश्न नम्बर 21, हवाई जहाज उडाउने काम गर्ने मानिसलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ पाइलट। प्रश्न नम्बर 22, पढाउने काम गर्ने मानिसलाई के भनिन्छ? यसको सही उत्तर तपाईँहरू कमेन्ट गर्नुहोला। सधैँ यस्तो भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।